विगत 2017 साल को जनआन्दोलनबाट विस्थापित बनेका गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा अन्तर्गत पर्ने महेन्द्र गाउँकी बबिता प्रधानका छोरा संगम प्रधान घर आइपुगेका छन्। यस आन्दोलनमा आफ्नो आमा बाबा सँगै विस्थापित बनेपछि आफ्नो पढाइलाई पनि तिनले त्याग्नु परेको थियो। आज विस्थापित बनेका एक व्यक्ति मात्रै होइन, परिवारको हरेक सदस्यहरूको पनि उत्तिकै महत्वपूर्ण भूमिका रहेको छ। हाल सबैभन्दा धेरै विस्थापित बनेका क्षेत्र नै मिरिक हुन्। संगम प्रधानलाई मिरिकवासीले स्वागत गर्दै खदामाला लगाएर सम्मान जनाएका छन्। आउन सबै यता पछाडि मिटिङ लगाउनु। आउन यता जना। सुम आउन बस्छ त। आउन है बस्छ। आउन सबै जना। आउन सबै आउन। आउन यता पनि आउन सर। यता आउन आउन नि गर्छ। कम्पनी छ। हाँ तेरे काट आप हैं ना। विशाल भाइ तिमीले नै भट्टाउनु पर्छ होला। अँ त्यही सम्झिँदै थिएँ मैले। मजाले भगवान् सम्झेर है यस्तो सालको भट्टाउनु नि मजाले लु भट्ट सुरु गरौँ झन्डै त्यही गरी विशाल भट्टाउने त भट्टाउनु नि लु छिटो विशाल भट्टाइहाल्छ नि अन्त म त पहिलो भट्टाइहाल्छु नि छिटो के हो लु छिटो छिटो गोर्खाल्यान्ड नारी मोर्चा जिन्दाबाद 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 युवा मोर्चा जिन्दाबाद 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 गोर्खे परिवार जिन्दाबाद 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 विस्थापितहरू जिन्दाबाद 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 विमल गुरुङ जिन्दाबाद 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 विमल गुरुङ लगायत विस्थापितहरूलाई वेलकम छ वेलकम छ वेलकम छ विमल गुरुङ लगायत विस्थापितहरूलाई पहाडमा वेलकम छ वेलकम छ वेलकम छ जय गोर्खा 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 आशा दिदी तिमी लगाउनु प्रेसिडेन्ट छ त जय गोर्खा जय गोर्खा जय गोर्खा जय गोर्खा लु न राज वार्ड नम्बर 8 निवासी श्रीमती बबिता प्रधान साथै उहाँको पति अजित प्रधानको सुपुत्र सङ्गम प्रधान जो 3.5 सालदेखि विस्थापित हुनुभएको थियो र उहाँ आफ्नो मातापितासँगै आफ्नो जाति र माटोको लागि विस्थापित भएर बस्नुभएको थियो उहाँको आज आफ्नो गाउँ आफ्नो घरमा प्रवेश हुँदैछ र आजै मात्र उहाँ कलकत्ताबाट आइपुग्नु भएको साथसाथै तपाईँहरूलाई म एउटा यो पनि जानकारी गराउन चाहन्छु कि अध्यक्ष महोदयले उहाँलाई एउटा जिम्मेवारी दिएर पठाउनु भएको छ जो चाहिँ विद्यार्थी मोर्चाको जिम्मेवारी एउटा निभाउ उहाँ गएर चाहिँ विद्यार्थी मोर्चाको लागि काम गर भनेर उहाँलाई पठाउनु भएको हामी उहाँमाथि एउटा विश्वास छ कि उहाँले त्यो जिम्मेवारीलाई
बखूबी निभाउँछ, बखूबी एउटा पूरा गर्छ भनेर हामीलाई सम्पूर्ण विश्वास छ। र उहाँलाई हामी आफ्नो गाउँको तर्फबाट साथै साथसाथै मिरिक महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट स्वागत जनाउँछौँ। र आज उहाँको घरमा प्रवेश हुँदैछ र उहाँले आफ्नो घरको ताला खोलेर उहाँ अब प्रवेश गर्नुहुनेछ। ल उहाँलाई पनि आफ्नो जीवन कसरी एउटा विस्थापित जीवन कसरी बिताउनु भयो आफ्नो